महसुस गरम जाडो कि गर्मीको घेराबन्दी मिडिया कर्मीको आँसु पुस्दैछु तिमीसँग गाउँछु भनेर आइयो आएको भोलिपल्ट हिँड्दै गइन्छ होला भनेर पनि सोचेको पनि थिएन गइयो गाइयो स्टुडियोमा गीतहरू पनि रेकर्डिङ हुँदैछन् सम्भवतः पहिलो गीत रेकर्डिङ चाहिँ राजु परिवारसँगै हुँदैछ होला होइन मैले सुने अनुसार चाहिँ अब जुन राजु परिवारसँग लाइभ दोहोरी गाउँछु भनेर एउटा तपाईँको सपना बोकेर काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ अहिले राजु परिवारसँगै तपाईँको अफिसियल गीत रेकर्डिङ हुँदैछ सकेसम्म यहीँ पढ्ने व्यवस्था गरेर अनि म्युजिक क्लास हालिदिन्छु भनेपछि राजु दाइसँग तपाईँको स्वरमा गीत रेकर्ड हुँदैछ हजुर एकदमै खुसी फिल भएको छ गाह्रो त त्यति साह्रै भएको छैन हजुर एकदमै रमाइलो लाग्छ छ सपनामा पनि नसोचेको चिज पुरा भएको छ लागि हामी अझै केही दिन रहन्छौँ है र म छोरीलाई दुई तिनवटा गीतहरू रेकर्ड गराएर र म पनि दुई तिन ठाउँमा लाइभ दोहोरीहरू गाएर हामी पोखरा फर्किँदैछौँ भनेर यो जानकारी गराउन चाहेँ माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा हो सम्बन्ध एकदमै अनि स्वर चाहिँ मिठो थियो तर मैले यसरी शब्दहरू यति छिटै दोहोरीमा शब्द प्रहार गर्न सक्लिन् जस्तो लागेको थिएन होइन गाउन चाहिँ अरूको दोहोरी सुनेर जान्नुभयो कि अथवा कसरी जान्नुभयो तपाईँ दोहोरी गाउन सुरु सुरुमा चाहिँ मम्मीले गाएको सुन्थेँ मम्मीहरू मेलामा जाँदा छुट्टी भएको बेलामा चाहिँ गाउन सिकेको भन्दा पनि हुन्छ किनभने हजुरहरू यहाँ चलाउँदाखेरिदेखि गएको हजुरहरूको लय शब्दहरू सबै सुनेको थिएँ र पनि हाम्रो यसरी भेट्ने सँगै हिँड्ने सँगै कार्यक्रम सम्पूर्ण मिडियामा यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ धन्यवाद हजुरहरू सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई यहाँको जीवहरूलाई यतिखेर यहाँको चर्चा अहिले धेरै बढेको छ धेरै मिडियाहरूले फलो गर्नुभएको छ धेरै दर्शकले पनि तपाईँहरूलाई तपाईँको भिडियोहरू हेर्न आतुर हुनुहुन्छ दोहोरी सुन्न आतुर हुनुहुन्छ र के छ पछिल्लो तपाईँहरू काठमाडौँ हिजो आइसकेपछि अलिअलि पनि गइसक्नुभयो आजमा केमा व्यस्त हुनुहुन्छ तपाईँहरू दिनमा अब तपाईँले विशेष गरी भन्नुपर्दा हजुरहरू सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु किनभने हामी पोखरादेखि काठमाडौँ आएदेखिबाटै सञ्जीवनी मिडिया लगायत सम्पूर्ण मिडियाज्यूहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूले हामीलाई धेरै दुःख गरेर पोखरासम्म गएर यहाँसम्म ल्याइपुर्याउनु भएको थियो होइन उहाँ जाँदा उहाँहरू मात्रै हुनुहुन्थ्यो यहाँ आइसकेपछि उहाँहरू मार्फतबाट सम्पूर्ण मिडिया कर्मीहरूलाई जानकारी भएअनुसार होइन हजुरहरू हाम्रो लागि यति धेरै माया गरेर यति धेरै दुःख देखेर हाम्रो अतीतका तिता मिठा कुराहरू सुनेर देखेर हजुरहरू सबैजना यसरी आइदिँदाखेरि म एकदमै खुसी छु एकदमै हर्षित छु के भनौँ के भन्नै सकिनँ म त आजकल त बोल्न पनि सकिनँ है एकदमै गाह्रो भइरहेछ धपरी भइरहेछ र अहिले आएर हजुरहरूको मार्फत विभिन्न ठाउँहरू लाइभ दोहोरी स्टुडियोहरूबाट फोन आएको आएछ र एकदमै व्यस्त र बिजी पनि भएका छौँ हिजो मात्रै हामी इन्द्रिणी गयौँ हजुरहरूलाई जानकारी छँदैछ र आज पनि फेरि तुरुन्तै खुल्दुली स्टुडियो होइन सर खुल्दुली स्टुडियोबाट पनि तुरुन्तै फेरि सन्तोष सर र सुरज सरलाई फोन आएर हामीलाई हतार हतार खाना खाएर अघि भर्खरै लिएर आउनुभयो र मैले भर्खरै गीत गाएँ मैले गाउनुभयो मैले गीत गाएको हजुर अनि यहाँ हामी खुल्दुली स्टुडियो आइसके पछाडि मैले भित्र गएर एउटा लाइभ दोहोरी गाइसकेको छु होइन फेरि यस पछाडि पनि छ मेरो र अहिले सरोज सापकोटा भन्नुभएको थियो होइन सरोज ए हजुर हजुर मैले त्यति चिनिनँ होइन अनि मैले खास गरी राजु दाईसँग गाउनु भनेको बत्ती पनि गयो अनि दाई पनि बाहिर जानुभयो त्यो कारणले मैले उहाँसँग गाएँ फेरि मौका पाएको बेलामा दाईसँग पनि गाउनेछु र अहिले भर्खरै मात्रै एउटा गीत गाएर भर्खरै बाहिर निस्किँदैछु र हजुरहरू आइसक्नु भएको रहेछ र अब भन्नुपर्ने कुराहरू अब यिनै गीत सङ्गीतमै व्यस्त भइएको छ यतिखेर होइन लाइभ दोहोरी विभिन्न स्टुडियोहरूबाट रेकर्डको लागि पनि फोन आएको छ मेरो लागि भन्दा पनि मेरो छोरीको लागि हामी अझै केही दिन रहन्छौँ है र म छोरीलाई दुई तिनवटा गीतहरू रेकर्ड गराएर र म पनि दुई तिन ठाउँमा लाइभ दोहोरीहरू गाएर हामी पोखरा फर्किँदैछौँ भनेर यो जानकारी गराउन चाहेँ भनेपछि राजु दाईलाई पनि भेट्नुभयो होइन मामालाई भेट्नुभयो हजुर मामाले एकदम माया गर्नुभयो हजुर भन्नुभयो तपाईँलाई के सहयोग गर्छु भन्नुभयो कि तिम्रो चाहिँ मैले गीत बनाइदिएको छु गीत रेकर्ड गरेर पोखरा जाने अनि पढाइमा पनि एकदमै ध्यान दिनु
सकेसम्म यही पढ्ने व्यवस्था गरेर अनि म्युजिक क्लास हालिदिन्छु हजुर भनेपछि राजु दाईसँग तपाईँको स्वरमा गीत रेकर्ड हुँदैछ हजुर नानुलाई कस्तो अनुभव भइरहेछ हेर्नु त अब तपाईँ त तेह्र चौध वर्षको मान्छे यति धेरै मिडियाको अगाडि दिनदिनै बोलिरहनु परेको छ तपाईँलाई कति गाह्रो भइरहेछ गाह्रो भन्दा नि एकदमै खुसी फिल भएको छ गाह्रो त त्यति साह्रै भएको छैन हजुर एकदमै रमाइलो लागेको छ सपनामा पनि नसोचेको चिज पुरा भएको छ यति धेरै क्यामेरा अगाडि हुन्छ भनेर मैले सोचेको पनि थिएन आज देख्दा एकदमै रमाइलो लागेको छ विशेष तपाईँले गाएको शब्दहरू तपाईँले गाउने शैलीलाई पनि तपाईँको जुन व्यक्तित्वलाई पनि दर्शकले धेरै मन पराउनु भएको छ कमेन्ट गर्नु भएको छ कमेन्टहरू कतिको हेर्नुहुन्छ भिडियोमा मैले हेर्छु हेर्नुहुन्छ तपाईँले गाएको गीतहरू पनि धेरै मन पराउनु भएको छ है यतिखेर के अन्तर्वार्ता पनि एउटा गीत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँको स्वरमा कुनै गीत तपाईँलाई तपाईँले धेरै गाउने गीत मम्मी सुरले नै गाउनु पऱ्यो एक टुक्का दुई दुई टुक्का है तिमी बरु फेरि आउने माया म त उस्तै छु तिमी बरु फेरि आउने माया म त उस्तै छु हे म सुस गरम जाडो कि गर्मीको घेराबन्दी मिडिया कर्मीको आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु महसुस गरम जाडो कि गर्मीको घेराबन्दी मिडिया कर्मीको आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु अब म त सबको भर पर्दछु सबजनालाई सबजनालाई नमस्कार गर्दछु आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तैछु अब म त सबको भर पर्दछु सबजनालाई सबजनालाई नमस्कार गर्दछु आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तैछु हुन्छ धन्यवाद अहिले फेरि हुन्छ रती दिदी तपाईँले बहिनीलाई नानुलाई दोहोरी गाउन चाहिँ कहिलेबाट सिकाउनु भएको थियो साह्रै मिठो दोहोरी पनि गाउनु हुँदो रहेछ छत्रजीसँग गाउनु उहाँका शब्दहरूले साँच्चीकै अब कृष्ण कणेल दाई स्वयं आफै रुनु भयो आँसु झार्नु यति राम्रो शब्द तपाईँले कहिले आफूले सिकाउनु भएको थियो कि उहाँले आफै जान्नुभएको के यो बारे भन्नुहोस् अब आमा छोरी दोहोरी गाउँदा गाउँदै गऱ्यौँ होइन हामी एकदमै दुःखमा पीडामा हुँदाखेरि घरमा दुईजनै गुनगुनाउने म गुनगुनाउँथेँ म गुनगुनाएपछि मेरो पछि पछि नानी पनि एकदमै गुनगुनाउँथिन् होइन होमवर्क गर्दा होस् अब घरमा केही काम गर्दा होस् भित्र बाहिर गर्दा होस् गुनगुनाउँथिन् एकदमै अनि स्वर चाहिँ मिठो थियो तर मैले यसरी शब्द यति छिटै दोहोरीमा शब्द प्रहार गर्न सक्लिन् जस्तो लागेको थिएन होइन तर शब्द पनि सायद आमाको त गएरै होला आफ्नो मम्मीहरूले बाबाहरूले जे गरे त्यही काम बच्चाहरूले सिक्ने कुरा रहेछ र अब मैले दोहोरी गएको ठाउँमा पनि खासै त्यति त लान्दिनँ उनी अब स्कुल पढ्ने मान्छे होइन तैपनि कहिले कहिले कतै अब छोरी देखाउँ ल्याउनु न दिदी भन्दाखेरि मैले मेला महोत्सवमा होइन ड्युटी गर्ने ठाउँहरूमा कहिले कतै लाने थिएँ लाँदाखेरि पनि उनले टपक्क टिप्दिरहेछन् उनीहरूको कलिलो दिमाग होइन अनि मैले गाउँदा पनि उनले टिप्दिरहेछन् र मैले नानीलाई किनभने ल नानु आमा छोरी दोहोरी खेलाउँ भनेर मैले
खाली फुर्सदको समयमा दोरी गाउँदा गाउँदै यसो एक दुई शब्दहरू गाउँदा गाउँदै अहिले साँच्चीकै मसँग पहिला हामी आमा छोरी गायौँ होइन अब यत्रो सुनायौँ हजुरहरूले देखिसक्नुभयो सुनिसक्नुभयो र संसारभरै देख्नुभयो र आमा छोरीकै दोरी नेपालमै पहिलो रेकर्ड भयो भनेर आमा छोरीको दोरी भनेपछि पहिलो रेकर्ड भयो भनेर नै हामीलाई सञ्जीवनी मिडियाले फलो गर्दै पछि गर लाउँदै पोखरासम्मै आउनुभयो र जतासुकै सुनाउनु भयो देखाउनु भयो अनि त्यस पछाडि निरन्तरता आमा छोरी दोरी गाउँदा गाउँदै गाउँदा गाउँदै आज आएर हिजो नानुले इन्द्रेणीमा गएर छत्रमामासँग पनि गाउन सकिन होइन त्यो भनेको मेरो एकदमै गौरवको कुरा हो एकदमै खुसीको कुरा हो र ठिकै छ आफ्नो बा आमाले जानेको पेसा छोरीले धानिन् भनेदेखि उनलाई पनि गरिखाने बाटो हुन्छ मलाई पनि त एकदमै हौसला प्रदान हुन्छ खुसीको कुरा हो र म एकदमै नानुलाई धेरै धेरै के अरे आशीर्वाद दिन चाहन्छु मैले सोचेको थिइनँ म साइडमा बसेको थिएँ मैले सिकाउनु पर्ला भनेको त एक शब्द पनि सिकाउनु परेन होइन त्यही भएर अब म एकदमै निर्धक्क ढुक्क छु किनभने मेरो छोरी अब यसरी नै अगाडि बढ्दै जान्छन् भनेर एकदमै ढुक्क छु त्यसैमाथि अहिले आएर के अरे अब सञ्जीवनीको हजुरहरूको साथ पाएका छौँ माया पाएका छौँ र अहिले विभिन्न स्टुडियोहरूको साथ माया पाएका छौँ होइन त्यस कारणले अनि भएन भनेर फेरि राजु दाईले पनि बिहान आएर भान्जीलाई एकदमै धेरै आशीर्वाद दिनुभयो अनि एकदमै धेरै साथ सपोर्ट गर्छु म भान्जीको लागि बहिनीलाई पनि तिमी पनि पोखरा छोडा यतै सर बसै सर भनेर मलाई पनि एकदमै हौसला प्रदान गर्नुभयो झन् अझै मन खुसी भएको छ अलिकति मन डरो पनि भएको छ किनभने अलिकति बोलियो जस्तो मन फिल भइरहेको छ रिया नानीलाई सोध्नु चाहे तपाईँले दोरी गाउन चाहिँ अरूको दोरी सुनेर जान्नुभयो कि अथवा कसरी जान्नुभयो तपाईँ दोरी गाउन त्यो सुरु सुरुमा चाहिँ मम्मीले गएको सुन्थेँ मम्मीहरू मेलामा जाँदा छुट्टी भएको बेलामा चाहिँ जान्थेँ म अनि सुरुमा चाहिँ मम्मीले गएको देखेर घरमै यत्तिकै आफू एक्लै गाउँथेँ कि पहिला युट्युब हेर्थेँ अनि उनीहरूले भनेको शब्द सिकेर उनीहरूले नि भन्छ नि त उतापट्टिकोले भन्नुभन्दा अगाडि मैले सोचेर बस्थेँ त्यसरी नै सिकेँ कति समय जति भयो दोरी गाउन सिकेको त भर्खरै भर्खरै दुई तिन महिना हजुर एकल त गाउँथिन् दोरी गाउँथिन अहिले दोरीमा पनि एकदमै गाउनु सकिन्छ हजुर तपाईँले पढ्ने स्कुल पोखरा कुन भन्नुभयो स्कुल पिनाकलमा है फुलबारी अहिले त तपाईँले मिडियामा आइसकेपछि त छरछिमेकी साथीभाइहरू धेरैले चिन्नुभयो होला तपाईँलाई कस्तो रेस्पोन्स आएको छ तपाईँलाई साथीहरू छिमेकीहरूको साथीहरूको चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ जस्तो तपाईँ त सेलिब्रेटी बनिसक्नु भएको छ होइन सेलिब्रेटी चाहिँ नभन्नु साह्रै यति धेरै मिडियाहरू आउनु भएको छ तपाईँहरूलाई सम्झेर होइन कति धेरैले अझै तपाईँको अन्तर्वार्ता लिन चाहिरहनु भएको छ कतिपय मिडियाले होइन अब उहाँहरूलाई नमिलेको भनौँ अथवा हामीलाई नमिलेको भनौँ सबैजनाले सकेसम्म नछुटाउनु पाए भन्ने सबै मिडियाकर्मी दिदीलाई सोध्नु चाहन्छु यत्रो वर्षसम्म तपाईँले यो पीडा लुकाएर किन यत्रो 13-14 वर्षसम्म यत्रो अगाडि नै थिए मिडियाहरू किन बस्नु भएको थियो हजुर खासै गरी भन्नुपर्दा अब पोखरामा त्यति मिडियाहरू थिएन होइन हजुरहरू हजुरलाई र मैले राजन कार्की भाइलाई र हजुरलाई एकदमै चिन्ने गर्थेँ पहिल्यैदेखिबाट हजुरहरूबाटै गाउन सिकेको भन्दा पनि हुन्छ किनभने हजुरहरू यहाँ चलाउँदाखेरिदेखि गएको हजुरहरूको लय शब्दहरू सबै सुनेको थिएँ र पनि हाम्रो यसरी भेट सँगै हिँड्ने सँगै कार्यक्रम गर्ने सँगै गाउने वातावरण कहिले पनि मिलेन हो कि होइन मिलेको थिएन र आज आएर हामी काठमाडौँ आइयो हाम्रो आमा छोरीले दोरी गाइयो दोरी गाउँदाखेरि उहाँहरूले अब जतासुकै भनौँ जतासुकै छाप बनाइदिनु भयो होइन बनाइदिए पछाडि ठ्याक्कै विभिन्न दर्शकहरूको माग आयो उहाँहरूले अझै पनि उहाँहरूलाई काठमाडौँसम्म ल्याइदिनुहोस् उहाँहरूको अझै उन्नति र प्रगति देखेमा हामीले उहाँहरूलाई काठमाडौँसम्म ल्याइदिनुहोस् भनेर उहाँहरूलाई विभिन्न ठाउँहरूबाट देश विदेशबाट राम्रो राम्रो कमेन्टहरू गर्ने होइन हामीलाई जसरी हुन्छ पत्रकारज्यूहरूले उहाँको आमा छोरीलाई काठमाडौँ ल्याएर अनि उहाँहरूको सम्पूर्ण इच्छाहरू पुरा गराइदिनुहोस् इन्द्रेणीसम्म पनि पुर्याइदिनुहोस् हामी हार्दिक अनुरोध गर्छौँ भन्नुभयो आज उहाँहरूको इच्छा पनि पुरा भएको छ र हाम्रो इच्छा पनि पुरा भएको छ ल्याइदिनु भयो हजुरहरूसँग भेट गराइदिनु भयो हाम्रा दुःख सुखका कुराहरू सेयर गर्ने मौका दिनुभयो र म एकदमै धेरै खुसी छु एकदमै धेरै आभारी छु हजुरहरूप्रति म के भनौँ के नभनौँ जस्तो भइरहेको छ तपाईँहरू सुटिङको लागि आउनुभएको थियो काठमाडौँ हजुर हजुर तपाईँको गीत पनि बजारमा छ त्यो गीतको बारेमा फेरि चर्चा गर्छ त्यही गीतको सुटिङमा गर्न आउँदा तपाईँहरू मिडिया समक्ष आउनुभयो
हजुर म एउटा मेरो माछी पानी भन्ने गीतको शूटिङ गर्न आएको थिएँ त्यही बेलामा मेरो छोरीलाई नचाहेको थिएँ म र बाबु कृष्ण भाइले गाएको थियौँ त्यसमा पनि हल्का स्वर छोरीको पनि मिसाएको छु मैले होइन अनि मोडलिङमा बाबु कृष्ण भाइ र नानुमै छन् अनि त्यही गीतको सिलसिलामा आउँदाखेरि खर मिडियाको सरहरू उहाँहरू सबै आउनुभएको थियो तर उहाँहरू पहिल्यै गइसक्नु भएको थियो खर मिडियाका सरहरू चाहिँ धेरै लामो समयसम्म बस्नुभएको थियो हामी बाबु कृष्णको लाइभ फेसबुक लाइभमा गइरहेको थियौँ र एक एक शब्द हाम्रै गीतको शब्दहरू सुनाइरहँदाखेरि उहाँले सुनेर आउनुभयो थोरै समय दिनु न हामीलाई भन्नुभयो अनि बोल्दाखेरि अनि बोलियो समय दिँदाखेरि बोल्दाखेरि अनि अब राम्रैसँग गीत सङ्गीतको बारेमा कुरा गर्दा गर्दै आफ्नो पारिवारिक कुराहरू खोलियो खोले पछाडि अब एउटाले सुने दुइटाले सुने अनि सबैले चासो गर्न थाल्नुभयो होइन फलो गर्न थाल्नुभयो र आज यहाँसम्म होला भन्ने त सोचेको थिइनँ मैले तर आज नसोचेको कुराहरू भइरहेछ सपना जस्तै भइरहेछ जे होस् अब कतिपय राम्रो पनि भयो होला होइन कतिपय नराम्रो पनि भएको छ होला कसैले राम्रै भनेका छन् कसैले नराम्रो पनि भनेका छन् ठिकै छ राम्रो भन्नेलाई पनि म राम्रै ठान्छु धन्यवादै दिन्छु नराम्रो भन्नेलाई पनि म धन्यवादै दिन्छु राम्रै ठान्छु अब सबैले राम्रो भन्नेले पनि राम्रो भन्ने जतिले हाम्रो लागि भन्नुभयो नराम्रो भन्ने जतिले आफ्नो बुझ्ने होइन सोच्ने शक्ति जति छ त्यति सोचेर त्यति बुझेर भन्नुभयो नराम्रो पनि तर त्यसलाई पनि म राम्रोमै सुधार्छु र म एकदमै धेरै खुसी छु आजको नानु माछी पानीमा सुनौ न एकचोटि आउँछ होला नि तपाईँलाई त्यो गीतको पनि अलिकति तपाईँको यति राम्रो गीत छ कि जति धेरै भ्युज जानुपर्ने हो अब जाला जस्तो लागिरहेको छ मलाई हुन्छ हो सम्बन्ध नङ्गानी मासुको न हो जीवन पोखरी आँसुको माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा हो सम्बन्ध नङ्गानी मासुको न हो जीवन पोखरी आँसुको माछी पानीमा माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानी माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा जुनले दिने पवित्र शीत हौ तिमी मेरो अमूल्य अमृत हौ माछी पानीमा माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा जुनले दिने पवित्र शीत हौ तिमी मेरो अमूल्य अमृत हौ माछी पानीमा माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानी माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा धन्यवाद कसले बनाउनु भएको यो गीत चाहिँ बाबु कृष्ण र म आफू स्वयं बसेर लय बाबु कृष्ण र शब्द विजय दर्पणजीको छ र हामी तिनजना संयुक्तको स्वर र मोडलिङमा बाबु कृष्ण भाइ र मेरो नाम छ थोरै रिया बहिनीसँग म जोडिन चाहन्छु जुन अब तपाईँले राजु परियारसँग पनि लाइभ जोडी गाउँदै हुनुहुन्छ छत्र साईसँग गाइसक्नुभयो यस्तै गरी तपाईँका विभिन्न स्टुडियोमा गीतहरू पनि रेकर्डिङ हुँदैछन् सम्भवतः पहिलो गीत रेकर्डिङ चाहिँ राजु परियारसँगै हुँदैछ होला होइन मैले सुने अनुसार नै अब जुन राजु परियारसँग लाइभ दोहोरी गाउँछु भनेर एउटा तपाईँको सपना बोकेर काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ अहिले राजु परियारसँगै तपाईँको अफिसियल गीत रेकर्डिङ हुँदैछ यो चाहिँ यो खुसीहरू चाहिँ कसरी चाहिँ महसुस गर्नुहुन्छ यो खुसीको त कुनै उस सीमा नै छैन होइन मैले सपनामा पनि सोचेको छैन यो सब हुन्छ भनेर है अनि छत्र मामासँग गाउँछु भनेर आइयो आएको भोलिपल्ट हिँड्दै गइन्छ होला भनेर पनि सोचेको पनि थिएन गइयो गाइयो अब राजु मामासँग पनि गीत रेकर्ड हुँदैछ एकदमै धेरैभन्दा धेरै खुसी लागिरहेको छ पक्कै पनि अब आमासँग म थोरै जोडिन्छु जुन छोरीको सफलता देखिसकेपछि छोरीको जुन त्यसरी चाहिँ रोएर बसेको एउटा कुनामा रोएर बसिराख्नु भएको थियो जुन तपाईँको आफ्नो मनभित्रको पीडा चाहिँ गुम्स्याएर बसिराख्नु भएको थियो अहिले चाहिँ लगभग लगभग सम्भवतः तपाईँको पीडा सबै सकिसकेको छ अब यसलाई यहीँनिर मारिहालौँ होइन जुन अहिले पछिल्लो समयमा छोरीको ती सफलताहरू देख्दै गर्दाखेरि अब चाहिँ छोरीको भविष्य पक्कै पनि राम्रो बन्छ भनेर चाहिँ तपाईँको एउटा चाहिँ अहिले जुन खुसियाली प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ सबै दर्शकमा कसरी अबका दिनमा चाहिँ मलाई यति धेरै हजुरहरूको साथ सपोर्ट दर्शकहरू मिडियाकर्मीहरू र राजु दाईको र विभिन्न स्टुडियोहरूको यति धेरै माग आउँदा साथ सपोर्ट आउँदाखेरि अबका दिनमा सायद मेरो रुनी दिन सकिए कि मलाई खुसीका दिन छाउँछ कि होइन मलाई आनन्दका दिन आउँछ कि जस्तो लागेको छ आइसक्यो आउँछ कि जस्तो लागेको होइन कि आइसक्यो जस्तो लागेको छ र मेरो छोरीलाई एकदमै अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्टले नै गर्दा आज हामी यहाँसम्म आएका छौँ अब म खुसी
खुसी हुनु भनेको नै छोरी खुसी हुनु हो हैन छोरी खुसी हुनु छोरीलाई सफलता मिल्नु भनेको नै मलाई सफलता मिल्नु हो आजसम्म मैले गरेका दुःख मेहनतका फल अब मैले अवश्य छिटो भन्दा छिटो पाउँदै छु भनेर म एकदमै धेरै आशा गर्दै सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिँदै र राजु दाईदेखि लिएर सम्पूर्ण मिडियाकर्मीज्यूहरू र हामीलाई हाम्रो आमा छोरीको जोडीलाई हेरेर हाम्रा गीत सुनेर एकदमै मन पराउनु हुने माया गर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई अन्तरात्मादेखि हार्दिक सम्मान व्यक्त गर्दै अहिले आमा छोरी दुवैको तर्फबाट हामी हजुरहरूसँग छुट्न चाहन्छौँ धन्यवाद धेरै धेरै धन्यवाद सम्पूर्ण जीवन धन्यवाद।